जङ्गबहादुर पछि रणदीप, रणदीप पछि वीर शमशेरको टाइममा वीर शमशेरले रणदीप आफ्नै ठुलो बुवालाई असासिनेट गरिकन जङ्गबहादुरकै छोरा नाति मारिकन राज्य ग्रहण गराए हुनाले अङ्ग्रेजहरू ह्याप्पी भएन, किन जङ्गबहादुरको सन्तान मार्यो, हुन त यिनीहरू पनि भाइको सन्तान हुन् भनेपछि रेकगनाइज नगरिकन के गर्ने भने धेरै ठुलो डिस्कसन। यही मौकामा जङ्गबहादुरको छोरा जेतजङ, माइलो छोरा त इन्डियामै थियो कानको औषधि गर्न, उसले फौज पाममा गएर यो हत्याराहरू भाइहरूलाई लखटेर मै नेपालको प्राइम मिनिस्टर हुन्छु र अङ्ग्रेजहरूको म सेवा गर्छु, सहयोग गर्छु भनेर अफरै गर्दा पनि अङ्ग्रेजहरू वर डिभाइडेड। त्यो बेला लकिली त्यो बेला अलिकति लर्ड कर्जन जस्तो, लर्ड लिटनहरू जस्तो भाइसरोय भएर बेलायतमा गएर ल यो मौकामा फौजसहित पठाइदिउँ, जितजङलाई थपना राजा बनाम, प्राइम मिनिस्टर बनाम, रेसिडेन्टलाई पावर बढाएर रेसिडेन्टले नै चलाउँछ, हैदराबाद काश्मीर जस्तै नेपाल पनि आफ्नो कब्जामा आउँछ भन्ने सोचाइ राख्दा पनि नेपाल जान्थ्यो, जान सक्थ्यो, धेरै सम्भव। किन नेपालको फौज त्यति बलियो होइन। वीर शमशेर भर्खर एउटा मेजर जेनरलबाट एकैचोटि महाराज भएको, फौज पनि जङ्गबहादुरको फ्यामिलीको बढी कन्ट्रोल भएको फौज हो। हजुर, फौजमै डिभाइडेड हुन्थ्यो। जितजङ आइदा भए ऊ त लेजिटिमेट जङ्गबहादुरको माइलो छोरो कमान्डर इन चिफ, हजुर, ऊ आइदा भए फौजै उतापट्टि लाग्ने धेरै सम्भावना हुन्थ्यो। र त्यो नहोस् भनेर वीर शमशेरले एउटा कागज, मैले परराष्ट्रमा रिसर्च गर्ने क्रममा एउटा कागज फक्क खस्यो भुइँमा, के रहेछ हेरेको, अक्षर पनि खुइलेको, पलचल परेको, त त्यहाँ चन्द्र शमशेरलाई चिसापानी गढी, भीम शमशेरलाई मकवानपुर गढी खटाइएको देखि मैले त्यो बेला मलाई यो कुरा यादै छैन, त्यति डिप मैले इतिहास अध्ययन गराए पनि छैन। वीर शमशेरले साइन गरेको छ भनेपछि अब सिन्धुलीगढीमा चाहिँ नि अहिले पछि हाम्रो अध्ययनमा सिन्धुलीगढी त पहिला किनलक पनि त्यहीँबाट आएको, मेन आउने राउटै त्यही हो इन्डियाबाट नेपाल आउने भने त्यहाँ चाहिँ नि फौदसिंह खत्री कमान्डिङ कर्नेल, फौदसिंह त्यो बेला कमान्डिङ कर्नेल होइन, त्यो बेला चाहिँ नि क्याप्टेन मेजर थियो कि कर्नेलसम्म भएको थिए, उहाँलाई खटाएछ सिन्धुलीमा, किन धेरै काबिल, वीर शमशेरको भाइहरूभन्दा बढी विश्वासिलो, आफ्नो गार्जियन जस्तो, वीर शमशेरको साथी जस्तो, वीर शमशेरको क्लोजमा बसेर काम गरे हुनाले उसलाई त्यहाँ खटाइरहेछ। किनकि कुको बेलामा पनि जगतजङलाई मार्ने टोलीमा वीर शमशेरले अरूलाई विश्वास नगरेर फौदसिंहलाई खटाएछ। अनि फौदसिंहले मार्क्सम्यानहरू, सुबदारहरू, जामदारहरूको टोल लिएर जाँदा यी सुबदारहरूमध्ये एकजनाले जगतजङलाई गोली हानेर मारेको प्रमाणहरू फेला परेको छ भनेपछि अनि वीर शमशेरको त्यो टेन्सनको बेलामा हजुर भाइसरोयले बेलायतमा के गर्ने भनेर चिठी पठाएको त्यो कुरुन्जेल 1.5 महिना वीर शमशेरलाई रेकगनाइज गरेन, किन तुरन्त वीर शमशेरले रणदीपलाई मारेर आफू महाराज हुनासाथ महाराजको नाममा ब्रिटिस भाइसरोयलाई थ्रु रेसिडेन्ट के चिठी ल्याएको छ भन्दाखेरि यसरी रणदीप सिंहहरूले राजालाई मार्ने षड्यन्त्र गरे हुनाले राजाको हुकुमअनुसार उहाँ मारियो भन्ने कथा बनाएर आफूले मारि भन्नु त भएन, भए हुनाले अब मलाई महाराजबाट मलाई श्री 3 महाराज तथा प्राइम मिनिस्टर नियुक्त गरे हुनाले तपाईँहरूका चाहिँ मैले खबर सूचना गरेको छु भनेकोमा उनीहरूले ठिक छ तपाईँको महाराजले तपाईँलाई नियुक्त गरिसकेको छैन, अब उपरान्त वीर शमशेर उपरान्त मसँग व्यवहार गर्नु होला भनेर चिठी लेखेकोमा ठिक छ भनेर तुरुन्तै पठाइदिन्थ्यो। पहिला यो त अलि 1.5-2 महिना कसो छ, 2 महिनै ढिलो भयो उता कुरा हुँदा सायद मेरो हिसाबमा, किनकि लर्ड डफरिन भाइसरोय यति बेला भाइसरोय नै छ, ऊ चाहिँ नि 1 वर्ष अगाडि चितवनमा शिकार खेल्न आउँदा रणदीप सिंह, जगतजङ, जितजङ, रणवीरजङहरू साराले स्वागत गरेर शिकार खेलाएको छ लर्ड डफरिनले।
रणदीपसँग भेटेर आएको मान्छे अर्को वर्ष रणदीपलाई माऱ्यो भन्दा उसलाई पनि मलाई निम्तो गरेर शिकार खेलाएका मान्छेलाई हजुर मार्नेहरूको त ऊ त सपोर्ट हुने भएन। रणदीपसँग गुड रिलेसन भइसकेको छ भनेपछि अनि डफरिनले चाहिँ मेबी जेजङलाई सहयोग गर्नुपर्छ भन्ने सिफारिस पनि गरे होला। मैले प्रमाण फेला पारेर चाहिँ मैले अन्दाज गरेको। हजुर तर ब्रिटिस गभर्मेन्टले त्यो बेला चाहिँ बेलायतको गभर्मेन्टले अहिले हामीलाई चाहिँ नि फेरि अर्को कचिङ्गोलामा पर्नु छैन। अब राणाहरू नै हुन्, दाइको सन्तानको सट्टा अब भाइको सन्तानले कब्जा गरेछ भन्ने कुरा सायद कहीँ मेन्सन भए होला। किनकि मैले चाहिँ नि त्यो बेलाको ब्रिटिस रेसिडेन्ट जो पछि वीर शमशेरसँग आएर गुड रिलेसन मेन्टेन गर्यो, वाइली, कर्नल वाइली, एच वाइली, हेनरी वाइली, हजुर उसले चाहिँ नि पछि लर्ड डफरिनलाई चिठी लेखेकोमा एउटा के लेखेको छु उसो मैले भाषै पढाएको छु। हामीलाई के फरक पर्यो, वान सेट अफ कट थ्रोट्स, एक थरी ज्यानमाराहरू, जङ्गबहादुरको सन्तान पनि ज्यानमारै हुन्, कोतपरमा त्यत्रो विधि मान्छे मारेर शासनमा आयो। अब यो शमशेरहरू पनि अर्को एनदर सेट अफ कट थ्रोट्स, उसले के फरक पर्दैन। हामीसँग गुड रिलेसन मेन्टेन गर्छ भन्दैन, जङ्गबहादुर भयो कि वीर शमशेर भयो कि भन्ने खालको चिठी लेखेको छ। उनीहरूले आन्तरिक घर झगडा जस्तो चाहिँ हेरे, आन्तरिक घर झगडाको रूपमा हेरे, हुन पनि एक किसिमबाट आन्तरिक घर झगडाको हो। अनि त्यसपछि कर्नल वाइलीले वीर शमशेरलाई के भन्छ, लै मार, ब्रिटिस गभर्मेन्टले अझै पनि अनडिसाइडेड छ। हजुर त्यसले अङ्ग्रेजहरूको मुख्य लोभ नेपालसँग लिन पर्ने भने अरू केही होइन, गोर्खाली फौज हो, रिक्रुट। त्यो रिक्रुटमेन्ट चाहिँ नि सजिलो पारिदिनु पर्यो। तपाईँले गोर्खाली भर्तीमा सहयोग गर्ने हो भने तपाईँलाई अङ्ग्रेजहरूले मान्छ भनेर आई थिङ्क वाइली प्लेड अ भेरी इम्पोर्टेन्ट रोल। त्यो क्रुसियल पिरियडमा कर्नल वाइलीले इम्पोर्टेन्ट रोल खेल्यो र उसको कोर्समेट लप्टनमा जागिर खाँदाखेरि सँगै जागिर भएको त्यो बेला ब्रिटिस इन्डियाको कमान्डर इन चिफ लर्ड रबर्ट्स, हजुर दुईजनाको कुरा मिल्यो र नभन्दै त्यो बेला पनि र पछिसम्म पनि कर्जनको टाइममा पनि आएर नेपाल लिम भन्दाखेरि लर्ड रबर्ट्स र लर्ड किचनर ऊ पछिको कमान्डर इन चिफ, यिनीहरू दुवैजना लकिली नेपालको भाग्यले साध्य पशुपतिनाथको कृपा भन्छु, दुवैजना चाहिँ हाम्रो गोर्खाली फौजको कमान्डर भएर काम गरेका र एकचोटि गोर्खाली फौजको कमान्डर भएर काम गरेपछि गोर्खालीहरूसँग बुतुक्क हुने रहेछ। इमान्दार फुर्तिलो हाकिमहरू भनेपछि च्याट सलाम जे भने तुरुन्त गरिदिने। त्यो फेरि नेपालीहरू चाहिँ नि वफादार, अनेस्ट, बहादुर, त्यो सब गुणबाट यिनीहरू प्रभावित भएर दुवैजनाले, लर्ड रबर्टले वीर शमशेरको टाइममा, लर्ड किचनरले चन्द्र शमशेरको टाइममा, लर्ड डफरिन अगाडि लर्ड कर्जनले नेपाललाई यही मौकामा आफ्नो मातहतमा लिने, रेसिडेन्टलाई नै हाकिम बनाउने, हजुर राणालाई जेजङलाई अगाडि सारौँ भन्ने कुरामा किचनर र रबर्ट दुवैजना आर्मीको चाहिँ नि कमान्डर चिफ र हुनेवाला कमान्डर चिफ पनि भए। यिनीहरू दुईजनाले चाहिँ नि स्ट्रङ स्ट्यान्ड केमा लियो भन्दा, अरे बाबा नेपाललाई हामीले अहिले लियौँ भने त अरू इन्डियन स्टेट सर गोर्खाली फौज पनि त इन्डियन फौज भयो नि त। 1857को रिबेलियनमा सब इन्डियन फौजहरू विद्रोहमा अङ्ग्रेज लखट्नेमा लाग्दा गोर्खालीहरूले चाहिँ होइन हामी त अङ्ग्रेजहरूको पाउ त, हामी त स्वतन्त्र मुलुकका फौज, हामी त बेलायत सरकारलाई हामीले मान्छौँ, बादशाहलाई माने जस्तो हामी मान्छौँ, तर हामी अरू धोती जस्तो होइन भने हाम्रो गोर्खालीहरूले इन्डियनहरूलाई त मान्छे नगर्ने, अरू फौजलाई त मान्छे नगर्ने। हुन पनि 1816को लडाइँ, 1814-15को लडाइँमा हजुर 10जना गोर्खालीहरूले खुकुरी लिएर आयो गोर्खाली भनेर हमला गर्दाखेरि इन्डियन फौजहरू भागे हुने। त्यो पनि एउटा अङ्ग्रेजहरूले किचनर लर्ड रबर्टले त देखिरहेकै छन्। हजुर भनेपछि उनीहरूले चाहिँ के भने नेपाली गोर्खाली फौजहरू चाहिँ हाम्रो चाहिँ नि मेन स्टे बेलायतको एम्पायर खडा गर्न र त्यसलाई कायम राख्न गोर्खाली फौजको चाहिँ जुन रोल छ, त्यो गोर्खालीलाई इन्डियन बनाइदियो भने त भोलि यिनीहरू हाम्रो विरोध आयो भने त गयो, हामी त भाग्नुपर्छ। भनेपछि यिनीहरूलाई चाहिँ नि हामीले स्वतन्त्र राख्नुपर्छ। वीर शमशेरलाई
यही मौका हो बार्गेन गरेर गोर्खाली फौज अरू रिक्रुट गर्ने व्यवस्था मिलाउने उसैलाई मान्ने उसले चाहिँ अङ्ग्रेजलाई सहयोग गर्यो भने साथी भइहाल्यो हजुर एउटै परिवार हुन् जङ्गबहादुरकै भतिजै हो जङ्गबहादुरकै हुर्केकै हो भन्ने त्यो कुरा गरिकन वाइली र रबर्ट्सले हजुर विरोध गरेर बेलायतको चाहिँ नि जुन इन्डिया हेर्ने कमिटी हो त्यो कमिटीको चाहिँ इन्डिया हेर्ने सदस्य पनि लर्ड रबर्ट्सले भने कुरा मानेर ठिक छ लर्ड रबर्ट्सले भने ठिक हो नेपाललाई हामीले दखल गर्नुहुन्न सहयोग गरिदिनु रेकगनाइज गर्नुपर्छ तर त्यसको बदलामा चाहिँ हामी गोर्खाली चाहिँ लिन सक्नुपर्छ है भने हुनाले अनि लर्ड रबर्टले वाइलीलाई भने वाइलीले वीर शमशेरलाई आएर ल यसो गर्ने हो भने तपाईँले यु विल बी रेकगनाइज हजुर वीर शमशेर अब आएर मार्ला अङ्ग्रेज फौजले जे जङ्गहरूलाई लिएर आए जङ्गबहादुर अरू छोराहरूलाई लिएर आइदियो भने त आफ्नो त ज्यान गयो हजुर चिसापानी र मकवानपुर गढीमा भाइहरू खटाएको छ पहिला उनीहरू मर्छन् पछि के आफू भाइहरू चिनतिर टिबेटतिर दौड्नु पऱ्यो त्यो सङ्कटबाट जोगिनी मात्रै होइन पुरा मान इज्जत साथ अङ्ग्रेजहरूले मानिदियो वीर शमशेरले गोर्खाली रिक्रुटमेन्टमा एकदम सजिलो पार्यो हजुर अनि यो कम्प्रोमाइजले चाहिँ नि अङ्ग्रेज सरकार र राणा शासनको चाहिँ गुड त्यो चाहिँ नि रिलेसनसिप पछिसम्मै अङ्ग्रेज इन्डिया छाडा जाउन्जेलसम्म यो गुड रिलेसन मेन्टेन भयो त्यसरी नै रिकगनाइज भयो त्यति अनि त्यसपछि वीर शमशेरलाई रेकगनाइज गरे अनि अरूलाई इन्डियामा चाहिँ विद्रोह गर्न दिएनन् सपोर्ट गरेनन् भनेपछि फ्रम द्याट टाइम अन गुड रिलेसन चाहिँ नि अङ्ग्रेज र राणा रुलरहरूको बिचमा भयो